दर्शक महानुभावहरू नमस्कार, म भीमबीसी। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ सुदूर अनलाइन खबरको आफ्नै युट्युब च्यानल सुदूर अनलाइन खबर। दर्शक महानुभावहरू, मैले यो भिडियो भन्दा अघिल्लो भिडियोमा यहाँहरूलाई जानकारी गराएको नै थिए। जुन रुकुम हत्याकाण्ड बारे कैलालीमा संयुक्त दलित संघर्ष समितिले कैलालीको टिकापुर लम्की हुँदै प्रदेश नम्बर 7 को अस्थायी राजधानी धनगढ़ी सम्मको बाइक विरोध र्यालीसँगै प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र बुझाउने गरी गरिएको विरोध प्रदर्शन कार्यक्रमप्रति दर्शक महानुभावहरू, आज भने यो भिडियोमा म यहाँहरूलाई यहाँ पुगेका संयुक्त दलित संघर्ष समितिका अगुवाहरूको माग र उहाँहरूको भनाईसँगै पूर्व मन्त्री दीर्घ सोडारी लगायतको आवाज अब तपाईहरुमाझ जस्ताको त्यस्तै राख्न चाहन्छु। कृपया तपाईहरुले यो भिडियो अन्त्यसम्म हेरेर मात्र कमेन्ट गर्नुहोला। सामाजिक सद्भाव कायम गर, बाँच्न पाउने अधिकार सुनिश्चित गर, बाँच्न पाउने अधिकार सुनिश्चित गर। दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद। सबै जनसङ्घर्षका दोषीलाई कारबाही गर, सबै जनसङ्घर्षका दोषीलाई कारबाही गर। सबै नागरिकको मानव अधिकार रक्षा गर, सबै नागरिकको मानव अधिकार रक्षा गर। जातीय छुवाछुत गर्न 15-16 दिन बितिसकेको अवस्था छ। घटनाले एकदमै कमजोर रूप धारण गरेको हामीलाई महसुस भइरहेको छ। यो घटनाका दोषीहरूलाई कडा भन्दा कडा कारबाही गर्नका निमित्त यो राज्यले कडा भन्दा कडा कारबाही गरिदियोस् भन्नका लागि हामी नेपाल अधिराज्यभरिबाट गाउँ गाउँ बस्ती बस्तीबाट हाम्रो दलित आन्दोलन र दलित आन्दोलनलाई सपोर्ट समर्थन गर्ने सम्पूर्ण सहभागी साथीहरू, शुभचिन्तक साथीहरूको सहयोग समर्थनमा हामीले देशव्यापी रूपमा आन्दोलन गरिरहेको अवस्था छ। यो आन्दोलन गर्नु हाम्रो रहर कुनै एउटा नाटक, कुनै एउटा खालको यो समयलाई टाइम पास गर्ने गतिविधिका रूपमा हामीले गरेका छैनौँ र यो बुझ्दिन नबुझ्दिन हुन पनि यो सरकारलाई, सम्बन्धित सरकार पक्षलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज देश कोरोना भाइरसको संक्रमणबाट ग्रसित भइरहँदा विश्व मानव अस्तित्व नै संकटमा पर्ने हो कि भन्ने विश्व संसार मानवहरूलाई चिन्ता छ। तर हामी नेपाली समाजमा यो इतिहासको कालखण्डमा नेपालका हरेक आमूल परिवर्तनमा अतुलनीय योगदान दिँदै पनि आज एउटा अवमूल्यन भएर एउटा मानव घृणित भएर अपमानको जीवन लामो करिब 2000 वर्ष व्यतीत गर्दा हाम्रो यो समुदायको पीडा, यो समुदायको मार्का, यो समुदायको एउटा खालको अन्तर पीडालाई कसले बुझ्ने भन्ने आज प्रश्न चिन्ह यो राज्यमा खडा भएको छ। आज आमूल परिवर्तनका नाममा भाषणमा मञ्चमा आएर विभिन्न परिवर्तनका दुहाई बोल्नेहरूले आज यो देशका सामन्तवादलाई हटाए, यो देशमा समान न्यायको सिद्धान्त हामी लागू गर्छौँ, यो देशका सर्वहारा वर्गको मुक्ति गर्छौँ, अन्याय अत्याचारका विरुद्धमा हामी आवाज गर्दछौँ, यो देशमा हेपिएचेपेकालाई हामी न्याय दिन्छौँ भनेर फोक्रा नारा भाषण गर्नेहरू आज मुखदर्शक बनेर बसिरहेका छन्। आज एउटा सानो कुकुर मर्दा, एउटा गाई मर्दा हिन्दू धर्मग्रन्थका यहाँ मालिकहरू रोड तताउँछन्। आज 6 जनाको एकैचोटि नरसंहार मचिने गरी जुन योजनाबद्ध हत्या भएको छ, आज मान्छेहरू चुमचाम छन्, तिनका कानहरू बन्द छन्, तिनका आँखाहरूमा चाहिँ तपाईको एउटा रोग रतन्द लागिरहेको अवस्था छ। तिनीहरूलाई ज्वरो आएको छ, तिनीहरूलाई अतुल यो कोरोना भाइरसको एउटा भाइरस तिनीहरूको मनमा बसेको छ वा तिनीहरूको तनमा बसेको छ, तिनी मौन छन्। हामी आश्चर्य लागेको छ, हामीलाई अचम्म लागेको छ। आज हाम्रो यो पार्टीका महान नेताहरू चुपचाप छन्, यो देशका प्रधानमन्त्री चुप हुनुहुन्छ, ती सम्पूर्ण देशमा रहेका सम्पूर्ण पार्टीहरूका अध्यक्ष भनाउँदाहरू चुपचाप छन्, आज बोलेका छैनन्। यो हामी खबरदार गर्न चाहन्छौँ। यो देशको आमूल परिवर्तनका निमित्त यो देशलाई एउटा आमूल परिवर्तन गराउने दिशातिर लैजानका लागि त्यो नालाबानीको लडाइँ होस्, त्यो पृथ्वीनारायणले एकीकरण गर्दा फेरिको अवस्था होस्, त्यो 62-63को जनआन्दोलनमा होस्, त्यो चाहिँ 46को जनआन्दोलनमा होस्, 10 वर्ष जनयुद्धमा होस्, नेपालको राजनीतिक इतिहासमा यो देशलाई परिवर्तन गर्नका लागि, यो समाजलाई बदल्नका लागि, यो देशमा खालको एउटा नयाँ आयाम दिशा दिनका लागि दलित समुदायको अतुलनीय योगदान र भूमिका हुँदाहुँदै इतिहासले पनि हामीलाई
सौतेलो व्यवहार गरेको छ। हामी खबरदार गर्न चाहन्छौँ। अब 21औं शताब्दीको चेतनामा कोही भन्दा कमी रहेको अवस्था छैन। त्यो हिजोको नालापानीको लडाईँ लड्दा ती चाहिँ ठुला तरबार, ती ढाल तरबार बनाउने ती दलितहरू पृथ्वीनारायण शाहलाई यो देशलाई एकीकरण गराउँदाखेरि पृथ्वीनारायण शाहलाई ढाल तरबार र एकनाले बन्दुक बनाउने यो समुदायहरू यो चाहिँ यो देशको कृषि उत्पादनलाई अहिले आधुनिक कृषिका नाममा यहाँ ठुला उद्योगहरू खोलेका छन्। त्यतिखेर कुटा कोदला बाउसा हाँसी हसौटा बन्चरा बनाएर कृषि यो देशलाई कृषि एउटा खालको उत्पादनको दिशातिर लग्ने दलित समुदायलाई आज इतिहासले अपमान गरेको छ। हामी यसबाट यो चाहिँ पीडाबाट हामी यसलाई असह्य भएको छ। हामी खबरदार गर्न चाहन्छौँ। हाम्रो माग यति मात्र अहिले यो कोरोना भाइरस लागिरहेको छ। सम्पूर्ण मानवहरू र विशेष गरी नेपालमा श्रीमतीले श्रीमान भन्न पाएको छैन, छोराले भाउ भन्न पाएको छैन, श्रीमानले श्रीमती भन्न पाएको छैन, आई आफन्तले आई आफन्त भन्न पाएको छैन। अछुतको व्यवहार सोसियल डिस्टान्सका नाममा मान्छे दूरी रहँदा पीडामा तड्पिएका छन्। मान्छे चाहिँ हैरान परेको छ। तर यो समुदाय करिब 2000 वर्ष एक मानवबाट अर्को मानवबाट अपमान भएर टाढा हुँदाको पीडा कतिवटा एकछिन महसुस गर्नुहोस्। तपाईँ ठुला बडा भनाउँदाहरूले हामी ठुला बडाको नाममा जातीय यो विखण्डन फैलाउन खोजेको होइन। स्वाभाविक रूपमा हाम्रा ती एउटा मगर दाजुभाइ मरेको छ, एउटा ठोकरीभित्रको चाहिँ हाम्रो समुदाय एउटा भाइ मरेको छ। त्यसलाई पनि उनी ती वीरहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी भन्न सक्छौँ हाम्रो एउटा एकल यो चाहिँ आन्दोलन होइन, यो वर्ग विभेद जो भइरहेको छ नेपाली समाजमा यसको अन्त्यका लागि हाम्रो यो आन्दोलन हो। यो टन्टालाबुरी घाममा हामी लागेका छौँ। कोरोना भाइरसको यो चाहिँ एउटा अहिले सामाजिक राज्यले एउटा लकडाउनको स्थिति जारी गरेको छ। पक्कै पनि लकडाउनको भित्र पनि हामी राज्यको नीतिलाई मानेर हामीले आन्दोलनहरू गरिरहेका छौँ। यो आन्दोलनले एउटा उचित न्याय पाएन भने, दोषीलाई कडा भन्दा कडा कारबाही यदि भएन भने, राज्यले कानमा तेल हालेर बस्यो भने यो घटनालाई तोडमोड गरेर आफ्नो अनुकूलतामा यदि ढाल्यो भने सिङ्गो समुदाय र समुदायलाई समर्थन गर्ने सिङ्गो नेपाली समाज देश विदेशबाट अन्तर्राष्ट्रिय चाहिँ अदालतमा गएर पनि यो मुद्दालाई उठाएर ती दोषीहरूलाई आन्दोलनबाट तिनीहरूलाई हत्याको जसरी हाम्रो मान्छेहरूलाई हत्या गरेका छन् पक्कै पनि हामीले एउटा आन्दोलनको सिर्जना गरेर एउटा युवा जुझारु भूमिगत संगठन गठन गरेर भए पनि तिनको हत्या जसरी हाम्रो मान्छेले हत्या गरेका छन् त्यसको हत्या पनि गर्न हामी पछाडि पर्ने छैनौँ। साथै हाम्रा पुर्खाले सिकाएको सिप हाम्रो गुमेको छैन। खुकुरी कारखाना, बम कारखाना, तोप कारखाना, एकनाले बन्दुक कारखाना, के कारखाना खोलेर यो चाहिँ अन्य अत्याचारका विरुद्ध हामी विस्फोट हुन बाध्य छौँ। राज्यले विस्फोट हामीलाई गर्न बाध्य नपार्योस्। अन्य राज्यलाई खबरदारी गर्दै यो पुनः पनि यो हाम्रो चाहिँ आन्दोलनलाई यो अन्याय यो चाहिँ एउटा पीडाको आन्दोलनमा सहयोग समर्थन गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आवश्यक परे हाम्रा थप आन्दोलनका कार्यक्रमहरू जारी रहनेछन्। र मैले थोरै कुरा जोड्न चाहे यो हाम्रो भलाकुसारीमा त्यो न्यायको आन्दोलनमा त्यो समुदायको पीडामा एकजुट भइरहँदा कानुनी तरिकाले हाम्रा समुदायभित्रका दाजुभाइहरूले मनमुटाव गर्ने, आफू व्यक्ति हाबी हुने, यहाँ चाहिँ आफू चाहिँ लाइफमा आउने कोसिस कहिले गर्यो भने यही मञ्चबाट म खबरदारी गर्न चाहन्छु। आज समुदायलाई परेको पीडामाथि कहिले खेलवाड गर्छ, कोही राजनीतिको नाम हाइलाइट हुन खोज्छ, कोही पार्टीको नाम हाइलाइट हुन खोज्छ, कोही मञ्चमा मेरो नाम अगाडि भयो पछाडि भयो आदि इत्यादिका नाममा कोहीले चाहिँ यहाँ षड्यन्त्र गर्छ भने गाउँ टोल बस्ती कुना कन्द्राबाट यो सामन्तवादको अवशेष जो हामीमा रहेको छ यसलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। यो मुद्दा हामी राष्ट्रिय रूपमा एक हुने एउटा अवसर प्राप्त भएको छ। यो अवसरलाई यो पीडालाई अवसरका रूपमा बदलेर साँच्चीकै नेपाली राजनीतिको इतिहासमा नेपालको मानवताको इतिहासमा दलित समुदायले अब एउटा खालको इतिहास नयाँ आयाम कायम गर्दै त्यो चाहिँ हक अधिकारलाई स्थापित गर्ने दिशातिर सबै एकमुष्ट ढङ्गले अगाडि बढ्नका लागि आदरणीय व्यक्तित्वहरूलाई पनि हार्दिक अपिल गर्दै म सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार। पनि सुन साथी आफ्नो छोरीलाई बिहा गरेर लैजाने बेला सुन बनाउने मान्छेलाई जार सोध्नुहुन्न। होटलमा बसेर खाने बेला कुनै पनि मान्छेले तपाईँ जार सोध्नुहुन्न। कहीँ यहाँ व्यवसाय छ कसै तपाईँ जार सोध्नुहुन्न। तर एउटा नवज विधालाई तपाईँहरूले जातीय मुद्दा मान्यो। यो एउटा जातीय मुद्दा दलको मात्रै यो आन्दोलन नभएर हामी ठाकुरी बनेर म भन्दैन। मान्छेको यहाँ जम्मा दुईटा जात छ, एउटा जात धर्म, अर्को जात मानवता। यसलाई सबै समुदाय लड्नुपर्छ, सबै जाति लड्नुपर्छ। जसलाई नवज विधा लगायत 6 जना मान्छेले जति यहाँ मान्छे मरेको छन् सबै हरेक एउटा मान्छे एउटा यहाँ मृत्युदण्ड दिनुपर्छ। त्यो पापीहरूलाई मृत्युदण्ड दिनुपर्छ। एउटा मानवतालाई 21औं शताब्दीमा एउटा मानवतालाई जाति मुद्दा मान्ने तपाईँ कहाँको मान्छे हो? तपाईँ कहाँको राजा हो? तपाईँ
यहाँ यो 21औं शताब्दीमा तपाईँलाई सुन दिएर जात चाहिँदैन, होटलमा खाँदा जात चाहिँदैन, स्कुलमा पढाउँदा गुरुलाई जात सोध्नुहुन्न, यहाँभित्र आफ्नो घरभित्र आउँदा जात सोध्नुहुन्छ, प्रेमी हुन जात सोध्नुहुन्छ। यसको लागि तपाईँहरू मात्र होइन, म लगायत हजारौँ लाखौँ युवाहरू हामी यसको लागि लड्नेछौँ र यो जातीय मुद्दा एक दिन अन्त्य गर्नेछौँ। हस् त, धन्यवाद। इज्जत गर्न सम्मान्य आदरणीय दिदीबहिनीहरू र सम्पूर्ण दाजुभाइहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। विशेष गरी आज यहाँहरू सम्पूर्णलाई अवगत भएकै कुरा हो, रुकुम पश्चिमको चौरधारीमा भएको घटना, जुन नवराज विक एउटा पवित्र प्रेम गर्दा नवराज विक लगायतका 6 जना भाइहरूले आफ्नो ज्यानलाई आहुति दिएको क्षणमा त्यसैले आज हामी टिकापुरदेखि धनगढी महानगरपालिकासम्म सम्पूर्ण कुना काप्चाका दाजुभाइ दिदीबहिनीहरू एउटा नवराज विकलाई मात्र न्याय होइन कि सम्पूर्ण दलित समुदायलाई न्याय दिलाउनुको लागि एउटा आफ्नो तह र तबकाबाट सङ्गठित भइरहेका छौँ। र विशेष कुरा म के उद्घोष गर्न चाहन्छु भने देशमा गणतन्त्र आइसक्यो, लोकतन्त्र आइसक्यो र जनयुद्ध 10 वर्ष जनयुद्ध हुँदा पनि र विभिन्न किसिमका घटनाहरू 19 दिने जनआन्दोलनका कुराहरू गर्नुपर्दा विभिन्न किसिमका आन्दोलनहरूमा दलित समुदायले अग्रणी भूमिका निर्वाह गरेको छ र दलितहरूले 1500-1600 जना दलितहरूले रगत बगाए, तर त्यो रगत बगाए जनक्रान्तिमा बगाए र आज त्यसै रगतमा होली खेलियो यो सरकार, अन्ध सरकारले, जसले कान सुन्दैन, जसले यो जहिले विगत लामो समयदेखि जातीय छुवाछुतको द्वन्द्वलाई काखी च्यापेर बसिरहेको सरकार छ। यो सरकारका विरुद्ध अब हामीले टोल टोलबाट जान्न जरुरी छ, टोल टोलबाट बस्ती बस्तीबाट न्यायको लागि लडाइँ लड्न जरुरी छ। त्यो लडाइँ विगत हामी अरूको लागि लड्यौँ भने अबको लडाइँ दलित समुदायलाई उन्मुक्ति दिन, दलित समुदायलाई सम्मानजनक तरिकाले बाँच्नको लागि, दलित समुदायका हक अधिकार स्थापित गर्नुको लागि र विशुद्ध रूपले भन्नुपर्दा दलित जस्तै अन्य पछाडि परिएका वर्ग समुदायकालाई हक अधिकार प्रदान गर्नुको लागि यो लडाइँ लड्न जरुरी रहेको छ। र अर्को कुरा म यहाँहरू आज के स्मरण गर्न चाहन्छु भने आज हामी दलित समुदायको मात्र यो एउटा मुद्दाको विषय होइन, विभिन्न किसिमका आन्दोलनहरूमा दलित समुदायको अग्रसरता रहने, दलित समुदायको सहभागिता रहने र तर आज यो सवाललाई जसरी गैर दलित समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा मजाकको रूपमा उहाँले हेरिरहनु भएको छ, मुख दर्शक भएर हेरिराख्नु भएको छ। यो मुद्दामा, यो लडाइँमा उहाँले एउटा यो छुवाछुत गर्नु हुँदैन भन्ने समेत विरोध समेत आफ्नो तह र तबकाबाट गर्न सक्नु भएको छैन। यो हामी एकदमै खेद प्रकट गर्न चाहन्छु र विशेष गरी आज सङ्घर्ष समिति तय हुने र विशेष गरी मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु पर्ने भएको हुँदा मेरो मित्रले मलाई सङ्केत गरिसक्नु भएको छ र यहाँमा मलाई 2 शब्द राख्न दिनुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण न्याय कानुनहरू बनायौँ, हामीले धेरै नीतिहरू बनायौँ। खास गरी राणा शासनको पछिल्लो काल अन्तपछि लोकतन्त्रले धेरै कानुनहरू बनाउने प्रयत्न गर्यौँ, तर जतिसुकै कानुनहरू संविधानहरू बदलिरहँदा पनि मानिसहरूको दिमागबाट एउटा कुरा हटाउन सकिरहेका छैनौँ कि यो जातीय छुवाछुत रूढिवादी परम्परालाई हटाउन सकिरहेका छैनौँ। तर सोती घटनाको कारणले नवराज विक सहितका 6 जनाको हत्या र हत्यापछि उब्जिएको तपाईँहरू यो आन्दोलन स्वतःस्फूर्त जो तपाईँहरू लागिरहनु भएको छ, आन्दोलनको नेतृत्व गर्नुभयो, आन्दोलनले हाम्रो समाजबाट यो छुवाछुत, मान्छेप्रति गर्ने विभेद अन्त हुने सम्मान देखिरहेका छौँ। त्यसकारण यसका सहयोद्धा भएको कारण तपाईँहरू योद्धा भएको कारण तपाईँहरूलाई सबैलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु कि सबैलाई छपछाइ गरिरहनु भएको छ। सोती घटनाले हाम्रो प्रतिनिधि सभा, राष्ट्रिय सभा आवाजहरू उठिरहेका छन्, जसरी तपाईँहरू सडकमा उठाइरहनु भएको छ। हाम्रो प्रदेश सभा नजिकै छ, हाम्रो मान्यजीले भनिसक्नुभयो। अधिकांश माननीयहरूले मैले 2 पटक समय लिएर बोलिसकेको छु, अरू धेरै मान्यहरूले आफ्नो आवाजहरू भड्काइरहेका छन्। तपाईँहरूको आवाजहरू तपाईँहरूका प्रतिनिधिहरूले उठाइरहेका छन् र हामीले बनाएको कानुन, हाम्रो हरिजीहरूले बनाउनु भएको संविधान, हामीले बनाएको कानुनको आधारमा त्यो कानुनका छिद्रहरूलाई प्रयोग गर्दै अपराधीहरू कतै बच्छन् कि अनेक षड्यन्त्रहरू भइरहेका कुराहरू आइरहेका छन्। कुनै पनि मानेमा यो सडकको आन्दोलनले, यो जनताको
तागतले जनताको चेतनाले अब अपराधीहरू बच्ने अवस्था हुँदैन। नेपाल सरकारले अपराधीहरूलाई कारबाही गर्छ। यदि अपराधीहरू कारबाही भएनन् भने यो जनताले आफ्नो ढङ्गले आफै कारबाही गर्ने घोषणा अघि हाम्रो टेकबहादुरजी जस्ता योद्धाहरूले भनि नै रहेका छन्। यदि अन्याय भयो, अन्यायीहरूलाई अत्याचारी गर्नेहरूलाई हत्याराहरूलाई कारबाही भएन भने त्यसको बदलामा राज्यका विरुद्ध विद्रोह हुन्छ। अहिले यो शान्तिपूर्ण ढङ्गले तपाईँहरू लागिरहनु भएको छ। मलाई विश्वास छ हामी सबै मिलेर ल्याएको 62-63 सालको आन्दोलनले लामो समय नेपालमा जनयुद्ध भयो, शस्त्र क्रान्तिहरू भए, अनेक थुप्रै आन्दोलनहरू भए। यो सबै अन्यायका विरुद्धको आन्दोलन हो, शोषणका विरुद्धको आन्दोलन हो। यहाँ एउटा जातीय पहिचानका नाममा फेरि पनि नयाँ ढङ्गले ब्राह्मणवाद हावी हुने हो। फेरि पनि हामी नेपाली समाजलाई विभेदपूर्ण ढङ्गले हामी चलाउने कुरा अगाडि आयो भने हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको लोकतन्त्र अपुरो हुनेछ। हामीले भन्दै गरेको समावेश सिद्धान्त अपुरो हुनेछ। त्यही यो पूर्णता दिनका निम्ति फेरि जाग्नु पर्नेछ। मलाई विश्वास छ तपाईँहरूका जनप्रतिनिधिहरू, हाम्रा सबै सरकारहरूले, खास गरी सङ्घीय सरकार र प्रदेशका सरकारहरू सबै जनता स्वतःस्फूर्त ढङ्गले यो अन्यायको विरुद्धमा अपराधीहरू कठघरामा उभिनेछन्, कारबाहीको भागीदार बन्नेछन्। यदि कारबाहीको भागीदार बनेन भने यो हाम्रो राज्यका निम्ति, राज्य सत्ता चलाउनेहरूका निम्ति, हामी सबैका निम्ति भयानक चुनौतीको रूपमा अगाडि आउनेछ। जो सोती घटनापछि आज 15-15 दिन जुन ढङ्गले सडकमा, जुन ढङ्गले संसदहरूमा, जुन ढङ्गले आफ्नो फोरमहरूमा, सामाजिक सञ्जालमा मुद्दाहरू उठिरहेका छन्, यसले स्वतः रूपमा अब हाम्रो सामाजिक सद्भाव र सामाजिक सद्भावका नाममा भएको जातीय छुवाछुत जस्तो हाम्रो मानव जातिको बीचमा लागेको टीका मेटिनेछ भन्ने विश्वास छ। यसका निम्ति तपाईँ सबै सहयोगदा हुनुहुन्छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो तर्फबाट खास गरी नवराज विक लगायतका 6 जना युवाहरू जो अपराधीहरूले मारेर नदीमा फाल्ने काम गर्नु, त्यसका अनेक बग्नाउने काम आइरहेका छन्। सबैले हेरेका छन् कि मान्छे मृत्युपछि उनीहरू जसरी भेटिन्छन्, बाँधेको अवस्था भेटिएका छन्, त्यो नाङ्गो आँखाले सबैले छर्लङ्ग देखिन्छ। त्यस्तो अपराधलाई कसैले ढाक्छो गर्ने प्रयत्न गर्यो भने अघि साथीहरूले भनेकै शब्दमा त्यो ठुलो अपराध हुनेछ। ती अपराधी सरै अपराध जोगाउने मान्छेहरूको पनि चियान खनिने कुरा यहाँ योद्धाहरूले भनिसक्नु भएको छ। त्यसका निम्ति तपाईँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक सद्भाव व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारप्रति, उहाँ मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँहरूको परिवार जो 6 जना गाउँै मात्रै छैन, नेपाली समाज, खास गरी सम्पूर्ण दलित समुदायहरू, आफूमाथिको प्रहारो, सम्पूर्ण मानव समुदायहरू आफूमाथिको प्रहारो भन्ने कुरा यो घटनालाई नलिदियो भने फेरि पनि नेपाली समाज विभेदपूर्ण रहेछ, जातीयपूर्ण रहेछ लिनेछ। त्यसबाट माथि उठ्नका निम्ति यो आन्दोलन, खास गरी दलित समुदायका साथीहरू अगाडि लागिरहनु भएको छ, सङ्घर्ष समिति बनाइरहनु भएको छ। यो आन्दोलन दलित आन्दोलन मात्रै भयो भने फेरि यो आन्दोलन सार्थक रूप लिने अवस्था छैन। यो आन्दोलनले मानव समुदायको पक्षमा, मानवताको पक्षमा, मानवतामाथि लागेको कलङ्कको पक्षमा यो आन्दोलन अगाडि गर्नुपर्नेछ। यसमा दलित समुदाय होस् या गैरदलित समुदाय होस् या महिला होस् या पुरुष होस्, त्यो आन्दोलन सबैको साझा आन्दोलनको रूपमा हामी लैजानु पर्नेछ, साझा विषयवस्तुको रूपमा लैजानु पर्नेछ। यदि साझा विषयवस्तुको ल्यायौँ भने, मानिएन भने फेरि नयाँ ढङ्गको ज्वारबाट उठ्ने कुरा स्वतः छ। संसारभरि अन्याय, अत्याचार, शोषण, दमन कहीँ पनि चलेन। हामीले त धेरै 240 वर्षदेखि सामन्तवाद थाल्यौँ। सामन्तवादले यसै गरी अन्याय गर्यो, अत्याचार बनायो, जात बनायो, छुवाछुत गर्यो, अनेक रूपरङ्गहरू दियो। त्योबाट माथि उठ्नका निम्ति हामीले गणतन्त्र ल्यायौँ। त्योबाट माथि उठ्नका निम्ति समावेशी गणतन्त्र ल्यायौँ। समानताका धेरै संविधानमा लिपिबद्ध बनायौँ, धेरै कानुनहरू बनायौँ। तर त्यो कानुनका छिद्रहरू टेक्दै अगाडि बढेको छ। अघि हाम्रो हरिजी त गइहाल्नु, हामीले एउटा नयाँ कानुन बदल्नु पर्ने देख्दैछु म। खास गरी यो दलित र गैर दलित बिचको एउटा ठुलो समस्या, हामी 15 वर्ष भइसकेपछि सबै मान्छेलाई नागरिकता दिन्छौँ। 15 वर्षको भएको मान्छे नागरिक हो भनेर नागरिकता प्रदानको जो राष्ट्रको परिचय पत्र दिन्छौँ। तर अहिले पछिल्लोचोटि यो खास गरी बालबालिकाहरूलाई अधिकार दिने नाममा हामीले यो विवाह गर्ने उमेर 20 वर्ष पुर्यायौँ। यसले नवराज विक मात्रै होइन, यस्ता नवराज विक जस्ता धेरै विकहरू आफ्नो विवाह बन्धनबाट बाँधिएका छन्। हामी जिल्ला प्रहरी कार्यालय कहिलेमा यस्ता धेरै मुद्दाहरू, धेरै नेपालका धेरै 77 जिल्लामा
जिल्ला प्रहरी कार्यालयमा यो उमेरको कारणले, उमेर हदबन्दीको कारणले धेरैलाई आफूलाई मन परेको छ, जातपात मिलेकै छ, सबैतिर मिलेको छ भने सुटुकै बिहा गरेर दिइहाल्ने, 12 वर्षको भए पनि 15 वर्षको भए पनि सुटुकै दिइहाल्ने। तर दलित समुदायको कोही गर्दैन त्यस्तो पर्दा साथ त्यो आइहाल्छ कानुन त्यो अगाडि, यो बाल विवाह भयो भनेर सम्बन्ध टुटिहाल्ने। जो हामीले कानुन बनायौँ, यो कानुनले हामीलाई विभेदपूर्ण बनाएको छ। यो कानुन हाम्रो ठाउँमा पनि बदल्नका निम्ति हामी लाग्नुपर्ने छ र यो कानुन बदल्नका निम्ति सशक्त ढङ्गले आवाज उठाउने हो भने यस्ता धेरै घटना भइरहेका छन्। केही समय अगाडि हाम्रो गाउँ, यहाँ धेरै मेरो गाउँको साथीहरू गौरिन्जा 5 का त्यही घटना देख्छौँ। अनेक घटनाहरू हामीसँग यति धेरै घटनाहरू हामी देख्छौँ, यति धेरै अन्याय भइरहेको छ। त्यो मिलेपछि सटासट अगाडि बढ्छ। त्यो गैर दलित र दलितको बिचमा हुँदा साथ त्यो कानुन के आइसक्यो भने यो त बाल विवाह भयो। यसका नाममा धेरै मान्छेहरू नवराज विधवाहरू शहीद भए, अरू धेरै मान्छेहरू यसमा प्रताडनाबाट धेरै, कोही झुन्डिनु पर्ने, कोही आत्महत्या गरे, अनेक यस्ता समस्याहरू भइरहेका छन्। कति त जेलको चिसो कठघरामा छ। कति युवाहरू, कति दलित समुदायका युवाहरू जो गैर दलित केटीसँग प्रेम विवाह गर्यो, 19, 20, 21 वर्षको भएपछि उमेरको 18 वर्ष मुनि भएकै कारणले धेरै युवाहरू जेलको चिसो छिडीमा 20 वर्ष, 19 वर्ष, 15 वर्ष जेल जीवन बिताउनु पर्ने बाध्य छ। त्यही कारण यो विभेदपूर्ण कानुनलाई हामीले बदल्नु पर्ने छ। एकापट्टि संविधानले समानताको कुरा गरिरहेको छ, सामाजिक न्यायको कुरा गरिरहेको छ, अर्कोपट्टि यस्ता कानुनहरू बनाएर हामीले फेरि नयाँ ढङ्गले विभेद ल्याइरहेका छौँ। यी कानुनका छिद्रहरूलाई हामीले मेट्नुपर्ने छ। यतापट्टि यस्ता कुराहरूलाई पनि उठाउनका निम्ति यो सबै यो नागरिक समाज, सशक्त युवाहरू, जो दलित समुदायका युवाहरू छ, यसलाई अगाडि बढाउँ र यस्ता कानुनका कुराहरूलाई कानुनमा ल्याउनका निम्ति खास गरी कानुन निर्माणको पक्षमा पनि, खास गरी स्थानीय तहमा, प्रदेशमा र सङ्घीय सरकारमा धेरै जसो कानुनहरू सङ्घीय संसदमा उठाउनु पर्ने भएको कारणले, यो जातीय छुवाछुत मानवता विरुद्धको अपराधको भएको कारणले त्यतापट्टि बढ्ता लबिङ गर्नुपर्ने छ, त्यतापट्टि लाग्नुपर्ने छ भन्ने कुरा राख्दै फेरि पनि टिकापुरकोदेखि यहाँसम्म यसको जेठको महिनाको यस्तो गर्मीमा, कोरोनाको यस्तो कहरमा 109 भन्दा धेरै कोरोना सङ्क्रमित हाम्रो प्रदेशमा भेटिसकेका छन्। परीक्षणको समस्याको कारणले धेरै देखिरहेका छैनन्। अहिले पनि बडा विडम्बनाका साथ भन्नुपर्ने छ, क्वारेन्टाइनभित्र विभेद भएको कुरा थाहा पाउँदैछु। म यति विवश छु कि मेरो नगरपालिकाको वडा नम्बर 3 मा अस्ति मात्रै कोली समुदायको परिवारलाई क्वारेन्टाइनमा बस्ने कि नबस्ने विभेद, त्यो पनि घुमाउरो ढङ्गले जातीय समुदायसँग भएको विभेदले त्यहाँ हिजो मात्रै कुराकानी मिलाएको अवस्था देखिन्छ। साना साना कुरामा पनि क्वारेन्टाइनमा बस्नेदेखि आइसोलेसनमा बस्नेसम्म, अर्कोदेखि अर्कोसम्म फेरि छुवाछुतका घटनाहरू मडारिरहेका छन्। यी मडारिनबाट माथि उठ्नका निम्ति यो दलित समुदाय जब तपाईँले जे गर्दै हुनुहुन्छ आफ्नो गाउँ पालिकाहरूमा, आफ्नो स्थानीय तहहरूमा यस्ता साना साना घटनालाई पनि बाहिर ल्याएर सामाजिक ढङ्गले ननङ्ग्याउने हो भने, योलाई अपराधीकरणबाट नलैजाने हो भने यसलाई हामीले हटाउन सक्दैनौँ। त्यसकारण यो काममा तपाईँहरूलाई सफलता मिलोस्, यसको तर्फबाट अगुवाई गर्न, ऐक्यबद्ध गर्न, नेतृत्व प्रदान गर्न हामी तपाईँहरूको साथमा छौँ भन्ने कुरा राख्दै तपाईँहरूको यो आन्दोलनले थप सफलता मिलोस्, सफल पूर्णता पाओस् र खास गरी सोती घटनाका अपराधीहरू त कारबाहीका भागीदार बन्नेछन् र सोती घटना जस्तै छुवाछुतका निम्ति अरू अपराधीहरू पनि कारबाहीको भागीदार बन्नेछन् र नेपाली समाज समानता, स्वतन्त्रता, भातृत्वको समाज आजभन्दा 290 वर्ष अगाडि फ्रान्सले राज्य क्रान्ति उठाएको पुँजीवादी नारा आज पनि पुरा भएको छैन। आज पनि स्वतन्त्रता, समानता र न्यायताको लडाईँ जारी छ। त्यो कुरामा हामी पुग्नेछौँ भन्ने कुरा राख्दै तपाईँहरूलाई फेरि धन्यवाद दिँदै बोलाउनुको, प्रमुखित बनाउनुको, तपाईँसँग धेरै पछि अन्तर्क्रिया तपाईँहरूका भावनाहरू सुन्ने, हाम्रा कुराहरू सुनाउने यो अवसर प्रदान गरेकोमा यो संयुक्त दलित सङ्घर्ष समितिलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। गणतन्त्र स्थापना भइसक्यो, तर गणतन्त्र स्थापना भइसक्दा पनि तर यहाँ मान्छेले मान्छेको छुएको पानी चल्दैन। मान्छेलाई विभेद गर्छ पशु सरह। आज यो अवस्थामा हामी नेपालमा छौँ। मलाई लाग्छ गणतन्त्र स्थापना भयो, तर यो गणतन्त्र स्थापना कसको लागि भयो, कुन वर्गका लागि भयो, त्यो दलितहरूले बुझ्न पाएका छैनन्। आदरणीय जनसमुदायहरू, म भन्न चाहन्छु आज 21औं शताब्दीको युगमा नेपालको परिवेशमा तपाईको दलितहरू कुन
राज्यबाट आएका हुन्। के दलितहरू नेपालका नागरिक हुन् कि होइनन्? दलितहरू कुन देशका नागरिक हुन्? कहाँबाट आएका हुन्? यो सरकारले निदो गर्नुपर्छ। होइन भने दलितहरूलाई जुन तरिकाले जो विभेद गरिएको छ, दलितहरूमाथि जुन जातीय विभेद गरिएको छ, अति हिन्दू सामन्ती व्यवस्थामा केही मान्छेहरूले त्यसको आज नेपाली जनताले पूर्व पश्चिमदेखि पश्चिम, पूर्व मेचेदेखि पश्चिम महाकालीसम्म अब यो सहर बस्नेवाला छैनन्। हामीले हेर्यौं 2068 साल यता विभिन्न खालका तपाईको दलितहरूमाथि अन्य अत्याचार, शोषण, दमन भएको छ। उदाहरणको लागि तपाईहरुलाई जगजाहेर छ, भर्खरै हामी जुन कार्यक्रम गर्दैछौँ रुकुममा घटेको नवराज विका लगायतका 6 जना भाइहरू जुन निर्मम तरिकाले थिची कुटी फालिएको छ, मारिएको छ। तर यो देशका जिम्मेवार श्रमजीवी वर्गका नेतृत्व गर्ने जिम्मेवार नेतृत्वहरूबाट भनिन्छ कि हाम फालेर चाहिँ आफै मरेका हुन् भन्ने तारको एउटा खालको सदनमा त्यो खालको अभिव्यक्ति दिइन्छ। यो कति गैर जिम्मेवारी हो। मलाई लाग्छ दलितहरूका भोट चल्ने तर दलितहरूको पानी नचल्ने, दलितहरूका श्रम चल्ने तर दलितहरूलाई सदियौंदेखि विरोध गरिराख्ने यो संस्कारको कुप्रथाको अब दलितहरूले हिजो तपाईहरुका लागि हजारौं दलितहरूले विभिन्न कालखण्डमा रगत बगाए, तर अब यो दलितहरूले आफ्नो लागि रगत बगाउन बाध्य भएका छन्। अब तपाईहरुका लागि होइन, हामी आफ्ना लागि आफै हामी चेतावनी दिन चाहन्छु यो सरकारलाई। यदि सरकारले दोषीलाई कडाभन्दा कड़ा कारबाही गरिएन भने, यदि सरकारले यो संविधान संशोधन गरेर जाति विभेद गर्ने मान्छेलाई फाँसीको सजा यदि गरिएन, संविधानमा गरिएन भने दलितहरू अब आन्दोलनको आन्धे फेरि सृजना गर्नेछन्। आदरणीय जनसमुदायहरू, आज हिजोका दिनहरूमा एउटा दलितको नेतृत्व गर्ने शरदजीवी वर्गको नेतृत्व गर्ने पार्टीहरू आज किन कानमा तेल हालेर बसेका छन्, किन आँखामा पट्टी बाँधेर बसेका छन्, किन बोल्दैन दलितहरूको विषय लिएर? अघि पूर्वका साथीहरूले भने जस्तै आज गैर दलितको कुनै घटना भइदिएको भए कैलाली होइन देशमा आगो बल्थ्यो होला, तर आज त्यहाँ दलितहरू त मरेका छन् भन्ने जुन हेपुवा प्रवृत्ति जो छ, जो छुवाछुतको जुन एउटा भएको प्रवृत्ति जो छ, त्यसको विरोधमा अब हामी आन्दोलन गर्छौँ। सरकारलाई भन्न चाहन्छु, हामी एक हातमा फुलमाला छ, एक हातमा हतियार छ। श्रमजीवी दलितहरूले सिर्जना गरेका हतियार छन्। यदि यो सरकारले दलितहरूमाथि हुने विभेदको न्याय दियो भने दलित जनताले फुलमाला हालेर यो सरकारलाई स्वागत गर्नेछन्। यदि त्यो गरिएन भने दलितहरूको अर्को हातमा हतियार छ। यो हतियारले हिजो हामीले सामन्तवादको टाउका काट्ने, आज तपाईहरुको टाउको काट्न बाध्य नहौं, यो म तपाईहरुलाई चुनौती दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हामी भन्दै गर्दा विभिन्न तरिकाले मान्छेले विभेद गर्ने यो कहाँको नियम हो? यो कुन तत्त्वले यो गरिरहेको छ? आज मान्छेसँग मान्छेको सरह व्यवहार नगर्न पाउने, मान्छेले छुएको पानी नचल्ने। अब त्यसो हो भने 80 लाख दलितहरूले नेपालका राजनीतिक पार्टीलाई यदि दलितहरूमाथि यस्तै विभेद हुँदै रहने हो, सदियोदेखि दलितहरूले विभेद खेप्दै आएका छन्। यदि साँच्चै अझै पनि मुक्ति भएन भने अब यी 80 लाख दलितहरूले नेपालमा जम्मा अब यी राजनीतिक पार्टीलाई बहिष्कार गरेर छुट्टै राज्यको घोषणा हामी माग गर्नेछौँ यो सरकारसँग। दलितहरूको छुट्टै राज्य हुनुपर्छ। हामी कसैको तलौटी, कसैको भडोटे र कसैको दास हुन हामी स्वीकार छैन। बरु मर्न तयार छु, तर कसैको दास हामी स्वीकार्दैन। आदरणीय जनसमुदायहरू, 21औं शताब्दीका दलितहरू अब त्यो ठाउँमा छैन। हिजो बाबु साहब, ठकुरी बाबु साहब, हजुर बाबु साहब भन्ने चलन छैन। अब फेस टु फेस
B12 को लडाई हामी तपाईहरुसँग गर्न तयार छौं तर तपाईहरुसँग जुक्दैनौं हामी तपाईहरुलाई चाहियो भने तपाईहरुलाई दलितहरुका भोट चाहियो भने तपाईहरु हामीसँग आउनु होला यदि आउनु होला यदि तपाईलाई भोट चाहिएन भने यी 80-90 लाख दलितहरुले पनि तपाईहरुलाई बहिष्कार गर्ने छन् भन्दै यहाँ धेरै साथीहरुले कुराहरु राख्नु भएको छ म धेरै कुराहरु यहाँ तपाईहरुको बीचमा नराख्दै अहिलेको यो कार्यक्रममा आइदिनु भयो यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो र टिकापुरदेखि लम्कीदेखि सारा बौनिया हुँदै यो धनगढीका सम्पूर्ण साथीहरु यो टन्टालापुरको घाममा तपाईहरुले चाहिँ यो कार्यक्रम सफल पार्नका लागि यहाँ उपस्थित भइदिनु भएको छ यहाँहरुलाई म धन्यवाद दिँदै अन्तमा अहिले यो कोरोनाको यो महासंकटको घडीमा हामी आफ्नो ज्यानको परवाह नगरेर हामी यो सरकारका विरुद्धमा यहाँ लड्दैछु यदि यो सरकारले सही किसिमले यदि होशियार भएर यो न्यायपूर्ण तरिकाले न्याय दिएन भने यदि दलितहरुका मागलाई संविधान संशोधन गरेर दलितहरुलाई माथि गर्ने विभेदको अन्त्य यो सरकारले गरेन त्यस्ता मान्छेलाई सरकारले फाँसी या जन्मकैदको निर्णय गरेन भने यो निरन्तर रूपमा यो सुदूरपश्चिमबाट जलेको आगो यो पूर्वसम्म होइन यो काठमाडौँको सिंहदरबारबाट सल्किनेछ भन्ने कुराहरू राख्दै आजको कार्यक्रममा यो विरोध सभा कार्यक्रममा यही समापन भयो। दर्शक महानुभावहरू अब भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र सँगै यदि हाम्रो च्यानललाई यहाँहरुले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नुहोला। दर्शक महानुभावहरू आजको लागि भने अर्को भिडियो सम्मका लागि म भीमबीसी पनि बिदा चाहन्छु। नमस्कार।